नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, निरन्तर बढ्दो व्यापार घाटा नेपाली अर्थतन्त्रका लागि गम्भीर चुनौतीको रूपमा देखिएको छ। गत आर्थिक वर्षमा पनि निर्यात घटेको देखिएको छ भने आयात बढेको बढे देखिन्छ। यसले नेपाली अर्थतन्त्रका जोखिमहरूलाई बढाएको छ र यसले सुखद भविष्यको सङ्केत गरिरहेको छैन। उद्योग र उत्पादन हुन नसक्दा व्यापार घाटा बढिरहेको छ। आजको बीज टकमा अहिलेको आयात निर्यातको अवस्था, व्यापार घाटा, उद्योग र लगानीको क्षेत्रमा देखिएका समस्याहरू, गर्नुपर्ने कामहरू, गर्नुपर्ने सुधारहरू लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सभापति व्यवसायी अनुप बहादुर मल्ललाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। मल्लजी, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। अब मल्लजी, जस्तो अब निर्यात गर्न त वस्तुहरू आवश्यक पर्यो। नेपालमा उत्पादन कम हुँदै गएको छ। उद्योग र उत्पादन क्षेत्रको योगदान घटिरहेको छ राष्ट्रिय अर्थतन्त्रमा। कस्तो छ अहिले उद्योग लगानीको अवस्था, के देखिन्छ? अत्यन्त नाजुक अवस्था छ। भूकम्प र तपाईँको नाकाबन्दी पश्चात निर्यातमूलक उद्योगहरूले निकै सफर गरेको अवस्था हो। हजुर। र पनि केही उद्योगहरूले यस्तो अप्ठ्यारो अवस्थामा पनि निर्यातमा केही सुधार गरेर देखाएको अवस्था छ। तर तपाईँको अहिले हाल आएर केही सुधार तथ्याङ्कमा देखिए तापनि अहिले वास्तविकतामा अहिले उद्योगहरू ठप्प जस्तै अवस्थामा छन्। अब यसका कारणहरू भन्नुहुन्छ भने प्रतिस्पर्धा गर्न नसक्नु। जुन कुरा हामीले 4-5 वर्ष 6-8 वर्षदेखि अगाडिदेखि नै हाम्रो वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुनबाट वञ्चित हुँदैछन् र हाम्रा जस्तै देखिने रेप्लिकाहरू, डुप्लिकेट सामानहरूले चाहिँ बजार ओगट्दै गएको अवस्था छ। र यसलाई चाहिँ राज्य र प्राइभेट सेक्टर मिलिकन नै यसलाई सुधार गर्नु आवश्यक छ भन्ने हिसाब किताबले विभिन्न पटक विभिन्न बजेट पूर्व हामीले सधैँ चाहिँ यो राष्ट्रिय उद्योगहरूलाई चाहिँ जोगाइराख्नको लागि विभिन्न मागहरू राखेर हामीले राज्यसँग माग गर्दाखेरि पनि यसपालिको बजेटमा ठुलो आशा थियो, जसमा चाहिँ उद्योगले चाहिँ नाकाबन्दी र भूकम्पको मार खेपेको। यस्तो अवस्थामा बजेटमा निर्यातको लागि केही कुराहरू उल्लेख होला, केही राहतका कुराहरू आउलान् भन्ने आशा राखेका थिए उद्योगीहरूले। तर यसपालिकोमा निर्यातको नसमेत पनि उच्चारण गरेको पाइएन। हामीले खालि निर्यात कम भयो, आयात बढ्यो, व्यापार घाटा बढ्यो, यसले अर्थतन्त्रका जोखिम बढायो भन्ने भन्दा बाहेक अरू काम नभएको हो। मलाई चाहिँ केही पनि हुन सकेन। यसमा राज्य संवेदनशील हुन नसकेको नै हो। यसमा वास्तवमा अब बुझाइमा कम हो कि के हो मलाई थाहा भएन। हुन त अब नेपाली दाजुभाइ दिदीबहिनी विदेश सिएर रिमिटेन्स प्रशस्त आइरहेको अवस्था छ। यसैले नै गर्दा निर्यातमूलक उद्योगले आर्जन गर्ने जुन विदेशी मुद्रा छ त्यसको चाहिँ महत्त्व त्यसले महत्त्व नराखेको जस्तो मलाई लाग्छ। तर रिमिटेन्समा पनि 2 वर्ष अगाडिदेखि जुन एउटा थियो ग्रोथको एउटा वृद्धि जुन थियो 30% को वृद्धिबाट पोहोर साल तपाईँको पोहोरको आर्थिक वर्षमा तपाईँको 13% घटेको थियो वृद्धि भने यसपालिको तथ्याङ्कले 8% मा खुम्चिएको हामीले पाएको छौँ। अब यस्तो स्थिति र हाम्रा केही म्यान पावर सप्लाई गर्ने हाम्रा मित्रहरूको भनाइअनुसारले पनि हिजोको डेटमा त्रिभुवन एयरपोर्टबाट, काठमाडौँ एयरपोर्टबाट नै उड्नेको सङ्ख्या करिब 1500 देखि 1700 सम्म हाराहारीमा हुन्थे अरे प्रत्येक दिन भन्देखि अहिले चाहिँ घटेर करिब 400-450 युवाहरू मात्रै बाहिरिरहेको अवस्था। पेट्रोलियम पदार्थको घट्दो मूल्यले एक्ज्याक्टली हजुर। हामी म्यान पावर व्यवसाय परेन। विभिन्न खाडी मुलुकहरूमा चाहिँ अहिले चाहिँ कामदारको माग चाहिँ अत्यन्त न्यून
भइराखेको स्थितिले पनि हाम्रो चाहिँ कामदारहरूको चाहिँ माग चाहिँ घटेको र यसले चाहिँ सरासर यसरी अहिले एक हिसाबले हेर्दाखेरि रेमिटेन्सले विदेशी मुद्रा आर्जन भइराखेको छ। अब निर्यात कम भए पनि के भयो र, भुक्तानी सन्तुलन ठिकै छ भन्ने हिसाबले यसलाई प्राथमिकता प्राथमिकतामा नपरेकै कुराहरू हो। होइन भनेदेखि त उद्योग निर्यात भन्ने बित्तिकै निर्यातमा चाहिँ रोजगारी सृजना गर्ने र विदेशी मुद्रा आर्जन गर्ने यो क्षेत्र हो भनेदेखि यसले विदेशी मुद्रा मात्रै आर्जन नगरेको अवस्थामा रोजगारी पनि त्यत्तिकै सृजना गरेको हुनाले रेमिटेन्सले चाहिँ आर्थिक जुन यो व्यापार सन्तुलनका कुराहरू यहाँले भन्नुभयो, यति सन्तुलन हुनु बित्तिकै रोजगारीका कुराहरू कहाँ गए त? फेरि लामो समयका लागि यो दिगो भरपर्दो उपाय होइन रेमिटेन्सले धानेको अर्थतन्त्र। अब यहाँहरूले 2 वर्ष अगाडि 1 खर्ब चाहिँ हामी निर्यात पुर्याउँछौँ, 1 खर्ब चाहिँ पुर्याउनु पर्यो, अब अलिकति प्रयास गर्नु पर्यो भन्नुभयो र केही बढ्यो, निर्यात त्यसमा वृद्धि भएको थियो। तर अहिले त झन् घट्दै आएको अवस्था भयो होइन? यसमा हाम्रो मुख्य कारण भने नै तपाईँको हामी अन्तर्राष्ट्रिय बजारमा हाम्रा उत्पादनहरू महँगो हुँदै जानु नै मुख्य कारण हो। हाम्रा वस्तुहरू महँगो हुने र हाम्रो जस्तै नक्कल गरी बनाइएका दुरुस्त देखिने उत्पादनहरूको चाहिँ मूल्य 30-40% कम भएपछि त्यहाँका पनि एन्ड युजरहरू, अल्टिमेट युजरहरूलाई त के चाहिन्छ, उस्तै देखिने अझ राम्रा र सस्ता पनि छन् भने यहाँ बनेको अथवा वहाँ बनेको भन्ने कुराहरू महत्त्व राखेन उनीहरूलाई र उनीहरूको चाहिँ प्रतिदिन हाम्रो चाहिँ बढ्दै जाने हाम्रो लागत र हाम्रो उत्पादनहरू महँगो हुँदै जाने बजारमा, अन्तर्राष्ट्रिय बजारमा र उस्तै देखिने हाम्रा उत्पादन जस्तै देखिने उत्पादनहरू चाहिँ 30-40% सस्ता पनि राम्रा पनि छन् भनेदेखि किन हाम्रो नै उत्पादनमा चाहिँ त्यसमै बसिरहनु पर्छ भन्ने के छ? यहाँले भन्नुभयो जस्तो हाम्रो जुन उत्पादन छन्, जसको लागत बढी छ, जसको स्तर क्वालिटी पनि राम्रो छ, ती वस्तु जस्तै देखिने अन्य राष्ट्रले उत्पादन गरेर हाम्रो बजार उनीहरूले लिने, यो खास गरी गलैँचामा बढी देखिएको हो मलाई चाहिँ। गलैँचा मात्रै होइन, गलैँचामा बढी देखिएको हो। गलैँचा लगायत अन्य हाम्रा ह्यान्डिक्राफ्टका वस्तुहरू, हाम्रा निर्यातमूलक वस्तुहरू धेरै नै चाहिँ अन्तर्राष्ट्रिय बजारमा भारतबाट, चीनबाट चाहिँ यसको चाहिँ मतलब कपी गरिकन सस्तो मूल्यमा बजारमा पुर्याइराखेको अवस्था हो। यसमा हाम्रो समय अनुकूल, समय अनुसार हाम्रा जुन उत्पादनहरूमा अलिकता परिवर्तन, हामी यस्तो कुरामा हेर्नुहोस्, हामीले प्रडक्ट डाइभर्सिफाई गर्ने भन्ने कुराहरू यहाँले गर्नुभयो। कुनै पनि वस्तु चलनचल्तीको फ्यासन अनुसार लिएर गुणस्तरीय छैनन् भनेदेखि ती वस्तुहरूको माग हुने कुरै आउँदैन। हामी अन्तर्राष्ट्रिय बजारमा हाम्रा वस्तुहरू त्यत्तिकै मनपर्ने खालको एकदम हामीले समय अनुसारको यो फ्यासनमा हामी उत्पादन गरिराखेकै छौँ हामीले वास्तवमा। एउटै मात्रै कारण छ हाम्रो आन्तरिक कारण, हाम्रो लागत चाहिँ अत्यन्त बढ्दै गएको अवस्था र प्रतिदिन हाम्रो चाहिँ लागत चाहिँ हाम्रो उत्पादनमा चाहिँ वृद्धि हुँदै गएको अवस्थाले गर्दा प्रतिस्पर्धी हुन नसके मात्रै अवस्था हो हाम्रो। त्यसले गर्दाखेरि हामी महँगा भयौँ र महँगो चिजलाई आजभन्दा भोलि महँगो हामी हुँदै गएका छौँ भनेदेखि हाम्रा महँगो चिजलाई कसले महँगो हालेर त्यो बजारमा किन्ने कुरा आउँछ र? महँगो हुनको कारण के? हुन त अब हामी भूपरिवेष्टित छौँ। एउटा हिसाबले हजुर, कच्चा पदार्थमा पनि हामी कच्चा पदार्थ सम्भावना हुँदाहुँदै पनि कच्चा पदार्थ हामीले यहीँ उत्पादन गर्न सकेका छैनौँ। कैयन कच्चा पदार्थहरू, उलका कुरा गर्नुहोस्, हाम्रो संसारमा सबैभन्दा बेस्ट क्वालिटी उल, हामी सबभन्दा 29,028 फिटसम्म हाम्रो डाइभर्सिटी भएको, बायोडाइभर्सिटी भएको यो देशमा त्यो हाई माउन्टेनहरूमा
अत्यन्त राम्रो क्वालिटीको चाहिँ उनको सम्भावनाहरू हुन्छ भनेदेखि आजसम्म पनि पूर्वाधारका कुराहरू, पूर्वाधारका कमीले गर्दा हामीले चाहिँ उन उत्पादन हामीले गर्न नसकिरहेको अवस्था हो। उन उत्पादन गर्न सकेको अवस्थामा हामीले ब्याकवर्ड लिङ्केजेस मात्रै डेभलप गर्ने होइन, हेर्नुहोस् वास्तवमा हाम्रो फरवर्ड लिङ्केजेसका कुराहरू पनि यसमा सँगसँगै आउँथ्यो। तर आजसम्म आज गलैँचा सुरु भएको तपाईको 50 वर्ष भइसकेको छ भनेदेखि यसले एउटा उच्च निर्यात गरेको वर्ष भनेको 1993-94 जस बेला चाहिँ 33 लाख वर्ग मिटरसम्म गलैँचा निर्यात गरेको हामीसँग तथ्याङ्कले बताउँछ। त्यसको ग्याप नै हेर्नुहोस् कति भइसकेको अवस्था छ। 93 देखि आज 2016 सम्मको ग्याप यत्रो मतलब इन्टरभलमा हामीले आजसम्म हाम्रा कच्चा पदार्थको लागि हामीले केही पहल गर्न नसकेको अवस्था छ भनेदेखि हाम्रो वस्तुहरू सम्पूर्ण आयातित कच्चा पदार्थबाट बन्ने, ती वस्तुहरू हाम्रो मुद्रा अवमूल्यन हुँदाखेरि हामीले फरेन करेन्सी तिरेर किनेको कच्चा पदार्थमा बनेको वस्तुहरू त्यसै महँगा हुने भए। अर्को हिसाब किताबले कुरा गर्नुपर्दा हाम्रो हरेक 2 वर्षमा हामीले चाहिँ वेजेसहरूलाई चाहिँ बढाउने कामहरू गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ त्यो ज्याला वृद्धिले पनि त्यो सम्पूर्ण भार चाहिँ उद्योगलाई परेको अवस्था। यदि गलैँचाकै कुरा एउटा लिउँ, हामी गलैँचामा हामी यी उन उत्पादन गर्ने अवस्था सृजना हुने सकेको खण्डमा एउटा गलैँचा व्यवसायी अथवा राष्ट्रको निकासीमा मात्रै होइन कि पशुपालन, कृषि हरेक क्षेत्रमा यसको बहुआयामिक एउटा असर र सकारात्मक प्रभाव पर्ने देखिने अवस्था हो। यसमा के सरकारको मात्रै मुख ताकेर यहाँहरू बस्नु भएको हो कि अब यहाँहरू आफै यता पशुपालनतिर उन पनि न्युजिल्यान्डबाट निकाल्ने अथवा तिब्बतबाट ल्याउने भन्दा हाम्रो क्वालिटीको उन उत्पादन गर्छौँ, स्थानीय स्तरीय उन उत्पादन गर्छौँ भन्ने हो कि अथवा फेरि यतातिर लाग्यो भने त्यो उन पनि उतातिरबाट आउने सस्तो, हामीले यहाँ उत्पादन गर्न अझ महँगो हुने स्थितिका कारणले अझ यी झन् खराब स्थितितर्फ हामी गइरहेका हौँ। मलाई त्यस्तो होइन, हेर्नुहोस् होइन, हामी कहाँ उच्च स्तरीय उन उत्पादन गर्न सक्ने वातावरण हामीसँग छ। हामीलाई न्युजिल्यान्डबाट हामी बढीभन्दा बढी हामी उत्पादनहरू चाहिँ आयात गर्छौँ। हाम्रो गलैँचा लगायत अन्य फेल्टका आइटमहरू, विभिन्न स्वेटरदेखि लिएर विभिन्न उनबाट बनिने उत्पादनहरूको लागि हामी त्यहाँबाट चाहिँ आयात गर्छौँ भनेदेखि हाम्रा मित्रहरू जसले हामीलाई चाहिँ न्युजिल्यान्डबाट उन पठाइराखेका छन् हामीलाई, उनीहरूले हामीलाई चाहिँ सहयोग गर्छौँ। तिमीहरूको पूर्वाधार भएको खण्डमा हाम्रो उच्च स्तरीय हिमाली भेगमा चाहिँ उनको उत्पादनको सम्भावना भएको हुनाले उनीहरूसँगको भेडाको चाहिँ ब्रिड ल्याइकन यहाँ चाहिँ पूर्वाधार तिमीहरू तयार गर। पूर्वाधार भएको अवस्थामा हाम्रो उच्च स्तरीय ब्रिडहरूलाई ल्याएर चाहिँ यहाँ चाहिँ मतलब हाइब्रिड गरिकन चाहिँ उच्च स्तरीय भेडा पालनको लागि पार्टनरसिप गर्ने भन्ने जस्ता किसिमका पनि हामीसँग प्रपोजलहरू नआएका होइनन्। तर हाम्रा पूर्वाधारका कारणले गर्दा, पूर्वाधार भने एउटा प्राइभेट सेक्टरले, एउटा क्षेत्रले चाहिँ पूर्वाधारको नै अनुमान गर्न सक्ने सम्भावनाहरू हामीले आफैले तयार गर्न सक्ने कुराहरू हुन सक्दैन, जसमा चाहिँ पूर्वाधारको लागि राज्यले नै पहल गर्नुपर्ने हुन्छ। त्यसले गरेर पनि हामीले वास्तवमा अहिले उनको लागि उन खेती, भेडा पालन गर्न सक्ने अवस्था हो। अब यहाँले भन्नुभयो जस्तै अब भारत र चीन जो अहिले द्रुत आर्थिक विकासको गतिमा छन् र निर्यात व्यापार पनि उनीहरूको निरन्तर बढिरहेको छ, उनीहरूले पूर्वाधारका लागि ठुलो रकम खर्च गरिरहेको देखिन्छ र त्यसको प्रभाव एक्सपोर्ट इम्पोर्ट, आयात निर्यातमा पनि परेको भनेर विश्लेषण गरिन्छ। त्यस किसिमको सोचाइ नेपालमा भएन है। यो सुझावहरू हामीले राज्यलाई हामीले दिँदै आएको हो। हाम्रो मात्रै एकल प्रयासले, प्राइभेट सेक्टरको एकल प्रयासले यो सम्भव छैन, किनभने हामीसँग पूर्वाधार विकास गर्नको लागि
हामीसँग प्राइभेट सेक्टरसँग बजेट कहाँबाट हुन्छ र हो भनेदेखि हामीले कमसेकम हामीले नै तिरिराखेका शुल्कहरू विभिन्न शीर्षकमा उठाइने शुल्कहरू छन् वास्तवमा ती हामीले तिर्ने शुल्कहरूलाई नै एकमुष्ट शुल्कलाई चाहिँ हाम्रै यो वस्तु विकासको लागि प्रयोग हुन्छन् विदेशमा चाहिँ भनेदेखि हाम्रोमा त्यो भइराखेको अवस्था छैन। हेर्नुहोस् विदेशमा निर्यातको लागि भनेपछि निर्यातमूलक उद्योगले विदेशी मुद्रा र रोजगारी दिने उद्योग भनिकन यसलाई अभियानको रूपमा राज्य र प्राइभेट सेक्टर मिलिकन अभियानको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइएको हुन्छ भनेदेखि हाम्रोमा नेग्लेक्टेड हिसाबले यो क्षेत्रलाई नेग्लेक्टेड भइराखेको अवस्था छ। हामीले हिजोको दिनदेखि यसलाई विकास गरौँ, जुन रेमिटेन्स प्राप्त भइरहेछ राज्यलाई यो चाहिँ स्थायी होइन, निर्यात उद्योग नै को नै विकास गर्नुपर्छ भन्ने कुराहरू हामीले सुझाव दिँदै आएका हौँ। तर यो कुराहरू अहिलेसम्म अगाडि बढ्न सकेको अवस्था रहेन। अब अर्को कुरा म यसमा थप्न के चाहन्छु भन्नुहुन्छ भने नेपाल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी 2010 भनिकन तुलनात्मक लाभ भएका वस्तुहरू के हुन् त, ती वस्तुलाई चाहिँ प्रमोट गर्ने, ती वस्तु चाहिँ जुन वस्तुहरू 19 वस्तुहरू 12 वस्तु र 7 सेवा क्षेत्रलाई चाहिँ यसमा आइडेन्टिफाई गरियो। ती वस्तुको चाहिँ विकास, यी वस्तु पहिचान गरेर ती वस्तुको विकास गर्न सकेको खण्डमा नेपालमा चाहिँ निर्यात चाहिँ बढ्छ भन्ने किसिमको कुराहरू चाहिँ स्टडीले देखाएपछि ती वस्तुको नै अहिले चाहिँ विकास हुन नसकेको अवस्था हो। त्यसले गरेर कागजमा मात्र सीमित र त्यसले इङ्गित गरेको इस्युजहरूमा हामीले चाहिँ सहयोग गर्न नसकेको, त्यसमा चाहिँ एड्रेस गर्न नसकेको कारणले ती वस्तुहरू आइडेन्टिफाई गरेका वस्तुहरूको पनि निर्यात चाहिँ उत्पादन चाहिँ बढ्न सकेको अवस्था होइन। हामी यहाँ एकैछिन रोक्यौँ मल्लज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको निरन्तर बढ्दो व्यापार घाटा, उद्योग र उत्पादन क्षेत्रमा देखिएको ह्रास र यसमा गर्नुपर्ने सुधार लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सभापति व्यवसायी अनुप बहादुर मल्ल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सभापति व्यवसायी अनुप बहादुर मल्ल। फेरि पनि स्वागत छ मल्लज्यू। जस्तो एउटा ट्रेन्ड के देखिन्छ भने अहिले केही मात्रामा गलैँचा अलैँची, त्यसै गरी तयारी पोसाक, चियाको निर्यातमा केही मात्रामा भए पनि वृद्धि भएको देखिन्छ। जस्तो अलिकता उद्योगबाट उत्पादन हुने चिजहरू, जिङ्क, सिट जस्ता यी चिजहरू चाहिँ अझ घट्दै गएको देखिन्छ। भनेपछि के यसले एउटा मोटामोटी तस्बिर देखाएको स्थिति छ भने अझ हामी उद्योग र उत्पादनमा अझ पछि हटिराखेका छौँ। अलिकति मेसिन प्रयोग हुने चिजहरू चाहिँ घट्दै गयो, बरु जे हाम्रा चिजहरू छन् ती चिजहरू चाहिँ बरु केही मात्रामा यहाँले भन्नुभयो जस्तै उल्लेखनीय थियो। अथवा 1999 2001 तिर गार्मेन्टको अवस्था थियो, अनि 1993 मा कार्पेटको अवस्था थियो। त्यसबाट ह्रास भएर अहिले अलिकति बामे सर्ने स्थिति देखिन्छ। नव उदारवादको नाममा, निजीकरणको नाममा जे जस्ता कामहरू भए त्यसले भएका उद्योगहरू बन्द भए, कपडा कारखानाहरू बन्द भए, अन्य कारखानाहरू बन्द भए। निजीकरण त भए तर त्यसबाट झन् प्रवर्धन हुने, रोजगारी सृजना हुने भन्दा झन् त नराम्रो स्थिति आयो। यस किसिमको नव उदारवादले अर्थतन्त्र खास गरी उद्योग र उत्पादनको क्षेत्रमा सकारात्मक प्रभाव परेको देखिएन नि, होइन? हजुर, यो हाम्रो हकमा त्यति लाभदायी हुन सकेन। अब अहिले यसमा जस्तो अहिले हामी जति निर्यात गरे पनि मलाई हाम्रा जे जति सामान छन्
कार्पेट भनौँ, गार्मेन्ट भनौँ, चिया भनौँ, अलैँची भनौँ, यी अलिकति बढ्लान्। तर जुन आयात बढिराखेको छ तिनको छेउछेउमा पनि नपुग्ने स्थिति देखिन्छ नि, होइन? हजुर। अब यसमा के हुन्छ भन्नुहुन्छ भने जुन बढेको देखिएको पनि जुन केही प्रतिशतहरू तपाईँको जस्तो अहिलेको हिसाब किताब गर्नु पर्दाखेरि 704 अर्बको चाहिँ व्यापार घाटा देखिएको छ। हेर्नुहोस्, भन्दाखेरि गलैँचा, गार्मेन्ट, पस्मिना लगायत केही वस्तुहरूको निर्यात वृद्धि देखिन्छ। वास्तवमा भ्यालुमा हो त्यो, यो भ्यालुमा मात्रै बढेको हो, उत्पादनमा केही चाहिँ घटेकै अवस्था छ। हेर्नुहोस्, घटेकै छ। यो भ्यालुमा बढ्ने भनेको चाहिँ हाम्रो चाहिँ करेन्सी डिभ्यालु भएको अवस्थाले गर्दा केही चाहिँ भ्यालुमा बढेको मात्रै हो। हाम्रो चाहिँ बढेको अवस्था म मान्दिनँ अहिले। अब वास्तवमा अब ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर टिपिसी भनेर निर्यातलाई फेसिलिटेट गर्नलाई खडा भएको एउटा संस्था छ। अब त्यसले क्वार्टरली तपाईँको डाटा, निर्यातको ट्रेडको डाटा चाहिँ त्यसले चाहिँ निकाल्छ। हेर्नुहोस्, वास्तवमा आषाढ मसान्त सकिएको आज निकै भइसकेको अवस्था छ, तर पनि टिपिसीले यो डेटा ट्रेड डेटा चाहिँ आजसम्म पब्लिस गर्न सकिसकेको अवस्था छैन। वास्तवमा त्यति ठुलो कुरा थिएन। आज आइटीको जमाना हेर्नुहोस्, आज के भयो? आज साँझसम्म सफ्टवेयरले गर्ने कुरा, आज साँझसम्मका कुराहरू गतिविधि के भयो भन्ने कुरा साँझैमा हामीले देख्न सक्ने यति यो आइटीको यत्रो विकास भएको कालमा भनेदेखि आज 1.5 महिना करिब बितिसक्दा पनि हामीले वर्ष दिनको ट्रेड डेटा हामीले पाउन सकेको अवस्था छैन। वास्तवमा हुनुपर्ने कुरा के भन्नुहुन्छ भने हरेक महिना चाहिँ एक्सपोर्टका ट्रेडका डेटाहरू चाहिँ कुनै घट्छ कुनै बढ्छ। हेर्नुहोस्, भनेदेखि किन घट्यो? घट्न बित्तिकै त्यसले कुनै सिग्नल दिने, ब्लिप गर्ने, कुनै जानकारी दिने घटेको अवस्थामा भनेदेखि किन घट्यो भन्ने कुराहरू एनालाइटिकल एउटा विङले चाहिँ एउटा बनाइकन हामीले त्यसलाई हरेक महिना चाहिँ प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर दुवै सम्मिलित एउटा रिसर्च र एनालाइटिकल विङ एउटा बनाउने हो भनेदेखि यसले चाहिँ किन घट्यो भन्ने कुरा नै र किन बढेको अवस्था छ भन्ने कुरा नै एनालाइसिस गर्ने थियो। भनेदेखि हामीसँग ट्रेड बढेको घटेको कुरा नै हामीले 1.5-2 महिना 3 महिनामा प्राप्त गर्दैनौँ भनेदेखि बढेको घटेको कुरालाई किन घट्यो किन बढ्यो भनेर हामीले एनालाइसिस गर्ने अवस्था हाम्रो रहँदैन। हेर्नुहोस्, अहिले निर्यातलाई प्रवर्धन गर्ने भनेर जुन स्पेशल इकोनोमिक जोन, हजुर, विशेष आर्थिक क्षेत्रलाई उद्योगहरू त्यहाँ स्थापना गर्ने, त्यहाँबाट 80% निर्यात गर्ने उद्योगहरूलाई त्यहाँ चाहिने राख्ने र निर्यात प्रवर्धन गर्ने भनेर सरकारको सोच रह्यो। यद्यपि त्यो राम्रोसित सञ्चालन हुन सकेन। के यसबाट योगदान पुग्न सक्छ? अहिले केही नभएको होइन। अहिले भएर भएको तपाईँको जुन एसइजेडमा करिब 11वटा उद्योगहरूले त त्यहाँ चाहिँ स्थापित हुनको लागि बुक गरिसकेको अवस्था छ, प्रक्रिया सुरु गरिसकेको अवस्था छ र बिस्तारै अन्य निर्यातमूलक उद्योगहरू पनि त्यहाँ चाहिँ स्थापित हुनको लागि प्रयासरत पनि छन् र जाने क्रममा पनि छ वास्तवमा। तर एकैपटक यहाँ स्थापित उद्योगहरूले एकैपटक यहाँको अहिलेको जुन भूकम्प र नाकाबन्दी पश्चात मार परेका उद्योगहरू एकैपटक त्यहाँ चाहिँ फेरि दोहोरो लगानी गरिकन एकैपटक त्यहाँ चाहिँ स्थापित हुन चाहिँ सक्ने अवस्था रहँदैन वास्तवमा। यस कारणले पनि एसइजेडमा एकैपटक त्यो चाहिँ बुकिङ हुन नसकेको एउटा जस्तो अब केही उद्योगहरू बन्द हुन्छन्, धेरै रोजगारी दिएका उद्योगहरू बन्द भए, सूर्य गार्मेन्ट जस्ता, होइन? यसमा कसैको चासो देखिँदैन, होइन? सरकार अब नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता छाता सङ्गठनहरू यसले त राष्ट्रिय अर्थतन्त्रमा एउटा गम्भीर असर पर्छ, यही किसिमको प्रवृत्ति रह्यो भने
उद्योग र लगानीको अवस्था झन् कठिन हुन्छ भन्नेतर्फ कसैको चासो देखिँदैन होइन मलाई चाहिँ। अब हेर्नुहोस्, हाम्रो माग के थियो भने हाम्रो उत्पादन वृद्धि गर्नको लागि हामीलाई चाहिँ केही इन्सेन्टिभहरू राज्यले केही सालको लागि चाहिँ सपोर्टको लागि, इन्डस्ट्रीको सपोर्टको लागि निर्यातमूलक उद्योगलाई चाहिँ नगद अनुदान चाहिँ दियोस्, जुन चाहिँ अन्य निर्यात गर्ने राष्ट्रहरूले दिइराखेको जस्तै भन्ने माग हामीले राखेका थियौँ। तपाईँको त्यसमा चाहिँ 2-3-4% चाहिँ इन्सेन्टिभहरू दिइराखेकोबाट पनि अहिले फ्ल्याटमा दिइने भनेर 1 र 2%मा घटाइएको अवस्था हो। त्यो पनि अहिले सरासर प्राप्त भइराखेको अवस्था छैन भनेदेखि प्रतिस्पर्धी नभइकन अन्तर्राष्ट्रिय बजारमा त्यसले स्थान पाउँदैन। दैनिक प्रतिदिन हाम्रो उत्पादन लागत बढ्दैछ भनेदेखि हाम्रा उद्योगहरू बन्द हुने भन्दा अर्को विकल्प नै छैन। त्यसले गरेर पनि हाम्रो उद्योगहरू जुन बन्द हुँदै गएका छन् यिनलाई चाहिँ जोगाइराख्नलाई अन्य बाँकी उद्योगहरूलाई पनि बन्दबाट जोगाउनको लागि वास्तवमा यसलाई राज्यबाट सपोर्ट हुनुपर्ने हो। एउटा जस्तो अब उत्पादनहरू यहाँहरूलाई अब हाम्रो मुख्य निर्यात गर्ने वस्तु गलैँचा, अब गार्मेन्ट हो, हजुर, तयारी पोसाक, पश्मिना, यसै गरी कृषिजन्य वस्तु। हजुर, हुन त कृषिजन्य वस्तु 150 अर्बको त हामीले आयातै गरेछौँ कृषि प्रधान राष्ट्र भन्दा। यिनीहरू भनेको बेलामा उत्पादन गर्न नसक्ने अवस्था छ नि होइन? त्यो भन्दा पनि कृषिजन्य वस्तुहरूमा के छ भन्नुहुन्छ भने हाम्रा वस्तुहरूको लागि त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाहरू छैनन्, जसले गर्दा चाहिँ हाम्रा उत्पादनहरूमा यो जुन एक्रेडिटेड ल्याबहरू विश्वसनीय किसिमले चाहिँ हामीलाई सर्टिफाई गर्ने ल्याब नभएको अवस्थामा हाम्रा वस्तुहरूमा के केमिकल छन् छैनन्, राम्रा कुराहरू, खराब कुराहरू, हार्मफुल केमिकल्सहरू छन् कि छैनन् भन्ने कुरा नै हामीले चाहिँ प्रस्ट्याउन नसक्दाखेरि वास्तवमा कृषिजन्य वस्तुहरू हाम्रो चाहिँ निर्यात हुन नसकिराखेको अवस्था हो। भनेदेखि भारत निकासीका कुराहरू गर्नुहुन्छ कृषिजन्य वस्तु भनेदेखि भारतबाट सजिलै वस्तुहरू हामी कहाँ भित्रिराखेको अवस्था छ भने हाम्रा कृषिजन्य वस्तुहरू भारत जानमा चाहिँ त्यहाँ क्वारेन्टाइनले चाहिँ रोक्ने अवस्था छ। यसले गर्दाखेरि पनि हाम्रो चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ निकासी हुन नसकिराखेको अवस्था। अब हामीले यी एनटिआइएसले आइडेन्टिफाई गरेका वस्तुहरूमा नै हामीले चाहिँ एक्रेडिटेड ल्याब चाहियो र यसमा विभिन्न मल्टिल्याटरल एजेन्सिजहरूले पनि विभिन्न तपाईँको टेक्नोलोजीमा क्यापासिटी बिल्डअपको लागि र मार्केट एक्सेसको लागि पनि उहाँहरूले ठुलो रकम चाहिँ बजेट लिएर आउनु भएको छ वास्तवमा। तर हाम्रो लागि निर्यात हुने यी आइडेन्टिफाई भएको तुलनात्मक लाभ भएका वस्तु भनिएका वस्तुहरूको निर्यातको लागि चाहिने एक्रेडिटेड ल्याबको स्थापनाको लागि हामीले कति भइसक्यो माग गरेको। यस्तो कुरामा न राज्यले चासो राखेको अवस्था छ, न त हाम्रा जुन हामीलाई दात्री संस्थाहरू छन् उहाँहरूले यो कुराहरू उहाँहरूले सुन्नु भएको अवस्था छ। एउटा उद्योग र उत्पादन नभई निर्यात हुने अवस्था आएन, तर उद्योग र उत्पादन गर्न यति कठिन हुन थाल्यो कि उद्योगीहरू व्यापारतर्फ उन्मुख हुनुभयो, वस्तु आयात गरेर बरु बिक्री गर्ने र केही घटनाहरू विभिन्न समस्याले उद्योग बन्द गरेर बरु त्यो ठाउँमा आयात गरेको वस्तु बेच्नेतर्फ उद्योगी व्यवसाय लाग्नुभयो भन्ने समाचारहरू आएको छ। यो एउटा अर्थतन्त्रका लागि होइन, आयात निर्यातका लागि एउटा राम्रो सङ्केत होइन। अब यसमा जसरी राज्यले हाम्रो रिमिटेन्सबाट जुन एउटा ट्रेडको एउटा ब्यालेन्स भइराखेको छ भनेर त राज्य जस्तो चिज त ढुक्क बसेको छ भनेदेखि प्राइभेट सेक्टरका इन्डिभिजुअलहरूले जब निर्यातबाट चाहिँ भोलिको लागि सम्भावनाहरू ढोकाहरू बन्द हुँदैछन् भन्ने टड्कारो देखिराखेको अवस्था छ भने उसले पनि आफ्ना बालबच्चा लाई पाल्नुपर्ने, पालन पोषण गर्नुपर्ने अवस्था रहन्छ भने
निर्यातबाट सम्भावना छैन भोलिको लागि भन्ने भएपछि कुनै न कुनै रोजगारी त कुनै न कुनै एउटा विकल्प त सोचेको हुन्छ। त्यसले गरेर पनि निर्यातकर्ताहरू स्वयंले नै पनि आयातमा चाहिँ धकेलिएको अवस्था छ, त्यता जानलाई प्रेरित भएको अवस्था छ। राजनीतिक अस्थिरताले यी चिजहरू भइराख्यो हो मलाई चाहिँ। त्यो पनि हो, राजनीतिक अस्थिरताले पनि भन्नुपर्छ। अब हेर्नुहोस् हाम्रो राज्यमा अब कति 26 वर्षमा कतिवटा 22-23 वटा 24 वटा सरकार बनेको अवस्था छ भनेदेखि यहाँ सोच्ने ट्रेडको लागि सोच्ने फुर्सदै छैन। उहाँहरूको आफ्ना इस्युजहरूमा नै सधैँ लागिरहनु पर्ने, कुन बेला कुन चाहिँले खुट्टा छिर्किहाल्ने हो, तान्ने हो, यसमा नै उहाँहरूको चाहिँ दैनिकी चाहिँ त्यसमा चाहिँ इन्भल्भ भइराख्न भए हुन्छ भनेदेखि हाम्रो ट्रेडलाई चाहिँ बढाउने, हाम्रो निर्यातलाई बढाउने भन्ने कुराहरू सोच्ने उहाँहरूसँग समय नै छैन जस्तो लाग्छ मलाई। एउटा उद्योगी व्यवसायी इमान्दार रूपमा रोजगारी समेत दिएर अगाडि बढ्यो भने हजुर र ऊ समस्यामा पर्यो भने के ऊ एक्लै हुन्छ? राज्य अथवा यस्ता उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ जस्ता छाता सङ्गठनको सहयोग, राज्यको सहयोग कति हुन सक्ने देखिन्छ? हेर्नुहोस्, प्राइभेट सेक्टरका छाता सङ्गठनहरू तपाईँको उद्योग वाणिज्य महासङ्घ, सिएनआई भन्नुभयो, परिसङ्घ भन्नुभयो, यस्ता अम्ब्रेला एसोसिएसन्सहरूले वास्तवमा ती उद्योगीहरूको इस्युजहरूमा चाहिँ राज्यसँग लबिङ गर्ने हो। वास्तवमा राज्यले जे जति इन्डिभिजुअल उद्योग त्यो क्षेत्रलाई दिन सक्छ, वास्तवमा यस्ता अम्ब्रेला एसोसिएसन्सहरूले राज्य बराबरै केही गर्न सक्ने कुराहरू होइन। हेर्नुहोस्, त्यसले गरेर यसमा चासो राख्नुपर्ने राज्यकै कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई। तर मैले हुन त हेर्नुहोस्, हरेक पटकका कुराहरू पत्र पत्रिका टेलिभिजनमा हामी कुरा गर्छौँ, राज्यलाई नै मात्र दोष दिएर बसेका मतलब जस्तो लाग्ला सुन्दाखेरि पनि। तर राज्यले बाटो देखाइदिने हो, पोलिसिजहरू बनाइदिने हो, र ती पोलिसिजहरू त्यो नीतिमा भएको कुरालाई कार्यान्वयन गरिदिए पनि पुग्छ। हाम्रा जुन नीतिमा लेखिएका कुराहरू कार्यान्वयनसम्म नभएको अवस्था हो। यसले गर्दाखेरि चाहिँ निर्यातको चाहिँ घट्दो स्थिति यसले गरेर चाहिँ भएको हो। वास्तवमा समस्या उद्योग र उत्पादनको खास समस्या के बजारको समस्या? बजारको समस्या हो, श्रम समस्या। श्रम समस्या केही हो। हेर्नुहोस्, श्रम समस्यामा केही हदसम्म अहिले अब हडताल यस्ता कुराहरू त बन्द हडतालका कुराहरू त केही कमी आएको छ। तर हाम्रो जुन दक्ष जनशक्तिहरू पलायन जुन भइराखेको स्थिति छ, युवाहरू, त्यसलाई रिकभर गर्नको लागि जुन जनशक्तिहरू उद्योगहरूमा थिए, ती जनशक्तिहरू जब विदेशिन्छन् भने त्यही अनुसारले उद्योगमा रिकभरको लागि तयारी पनि त गर्नु पर्यो नयाँ। त्यसको लागि कुनै किसिमको कार्यक्रमहरू आउन सकेको अवस्था छैन। त्यसले गर्दा श्रमका समस्या पनि हाम्रो प्रमुख समस्या भएर आएको अवस्था छ। अर्को समस्या तपाईँ भन्नुहुन्छ भनेदेखि हाम्रो यो क्षेत्रमा एफडिआई नआउनु, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नआउनु पनि एउटा हाम्रो विडम्बना हो। जस्तो विदेशमा तपाईँको जुन निर्यात गर्ने राष्ट्रहरू छन्, त्यहाँ चाहिँ विदेशीले एउटा न्यून शुल्कमा नै लगानी गर्ने हो भनेदेखि निम्न शुल्कमा नै त्यहाँ चाहिँ कम्पनीहरू रजिस्ट्रेसन भएर त्यहाँ चाहिँ रोजगारी दिने किसिमका उद्योगहरू आउँछन् भने त्यहाँ चाहिँ हरेक किसिमले चाहिँ सहयोग गर्ने वातावरण छ भनेदेखि हामी कहाँ विदेशी लगानी सुरक्षित हुन नसकेका कारणले पनि विदेशी लगानी भित्रिन नसक्नु अर्को कारण हो। अर्को कारण तपाईँको भन्नुहुन्छ भने ऊर्जाका कुराहरू हामी के भनिरहौँ, 84,000 मेगावाटको क्षमता राख्ने सम्भावना राख्ने भनिएको छ, तर हाम्रो आज 1000 मेगावाट पनि प्रोडक्सनमा छैन भनेदेखि हाम्रो यस्तो मुलुकमा हामीले उद्योगको विकास कसरी हामीले अब एफटिआई विदेशी लगानी नआउनमा यहाँ लगानीको वातावरण नदेखेर लगानी नगर्ने अवस्था पनि होइन। अब एउटा कुरा यहाँहरू जस्तो स्वदेशी लगानीकर्ता नै लगानी गर्न हिचकिचाइराख्नु भएको बेलामा विदेशी लगानी अब अहिले जति आइराखेको छ धेरै सीमित लगानी, त्यो पनि
सेवा क्षेत्रमा हजुर छ र उत्पादन क्षेत्रमा त्यति देखिएन, किनभने हुनसक्छ यहाँ वातावरणै छैन होइन। वास्तवमा हेर्नुहोस् कस्तो हुन्छ भने विदेशी लगानी आउनु भनेको राज्यको लागि यति राम्रो कुरा हो, उसले बजार समेत लिएर आउँछ सँगसँगै। लगानी सँगसँगै उसले बजार पनि लिएर आउने हुनाले विदेशी लगानीलाई आकर्षित गर्नु अत्यन्त आवश्यक छ। वास्तवमा हामीले उद्योग व्यवसायलाई विकास गर्ने हो भने अब हाम्रा सम्भावना भएको कुराहरू त यति प्रचुर मात्रामा सम्भावनाहरू छन् हाम्रो देशमा उद्योग व्यवसाय यो बायोडाइभर्सिटी भएको मुलुकमा जुनसुकै चिजलाई पनि हामीले चाहिँ एक्सप्लोर गरेर अगाडि बढाउने हो भने यो फरेन करेन्सी जेनेरेट गर्ने र तपाईको रोजगारी सृजनाको लागि हामीले छटपटाउनु पर्ने अवस्थै छैन। वास्तवमा हामीले सर्फेसियल हिसाबले हामीले हरेक उद्योग हरेक क्षेत्रमा सर्फेसियल हिसाबले र प्राइभेट सेक्टरको जे जति क्षमता छ त्यति भित्र रहेर मात्रै यो अगाडि बढेको हुनाले वास्तवमा हामीले यसको त्यो बढीभन्दा बढी फाइदा लिन नसकेको कारण त्यो हो। वास्तवमा हामीले कसैको प्रतिबद्धता देखिएन होइन, देखिएन। अब अहिले ढुक्क हुनुहुन्छ अब हाम्रो राज्य सञ्चालन गर्ने साथीहरू, मलाई लाग्छ अब यो जुन ग्रोथ घटेर गएको अवस्था छ, अब यो म्यान पावर व्यवसायीले पनि अब यो हाम्रो म्यान पावरको पनि भविष्य सुनिश्चित छैन, एनी टाइम यो चाहिँ अब चाहिँ बिस्तारै बन्द पनि हुन सक्ने भन्ने कुराहरूसम्म उहाँहरूले गरिराख्नु भएको अवस्थामा अब सायद यसले के इम्प्याक्ट पार्ला कि अब चाहिँ मतलब निर्यात गर्ने खालको र निर्यात प्रतिस्थापन गर्ने खालका उद्योगहरूलाई के गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू अब के आउला कि। विदेशी लगानीकर्तालाई खास रूपमा जानकारी गराउन नसकिएको अवस्थाले पनि उनीहरू नआएको हुन्छ। होइन होइन त्यस्तो होइन, जानकारी पर्याप्त छ। हामी कहाँ मात्र उनका लगानी सुरक्षित छ कि छैन र ती लगानीबाट आर्जन गरेको फाइदालाई चाहिँ फेरि वापस आफ्नो चाहिँ देशमा लान सक्ने अवस्था रहन्छ कि रहँदैन भन्ने कुरा नै लगानीकर्ताहरू सशङ्कित छन्। त्यसले गरेर पनि वास्तवमा लगानीहरू विदेशी लगानी भित्रिन नसकिरहेको अवस्था हो। एक थरी विश्लेषणहरू मलाई जो अहिले नेपालका जे जस्ता उत्पादनहरू छन् हजुर र यिनको निर्यातको जे अवस्था छ हजुर र आयात जसरी बढिराखेको छ, अब गत आर्थिक वर्षमा 2072-73मा 11 महिनाको तथ्याङ्क जुन राष्ट्र ब्याङ्कले जारी गरेको छ त्यसमा खुद घाटा 622 अर्ब, हाम्रो निर्यात 62 अर्ब जति। यो जुन अन्तर छ यसलाई कम गर्न नेपालको जलविद्युत उत्पादन गरेर यसलाई निकासी गर्ने भन्दा बाहेक अर्को विकल्प त्यति नभएको भनेर विश्लेषण गरिन्छ। तपाईँलाई त्यस्तो लाग्छ? मलाई त्यो पनि हो एउटा कुरा। हामीले समयमा कुनै पनि वस्तुको समयमा उपयोगिता गर्न सकेन भने त्यो समय गुज्रिएर जान सक्छ। मलाई याद छ म त्यो दिल्लीमा साथीहरूको विभिन्न प्रतिष्ठानहरू छन्, त्यहाँ लोड सेडिङ हामी कहाँ भन्दा बढ्ता लोड सेडिङ थियो 6-8 वर्ष अगाडिसम्म भनेदेखि आज त्यो दिनमा हामीले क्यास गर्न सकेनौँ। हामीले उत्पादन त्यस्ता समयमा हामीले बढाएर उनीहरूलाई चाहिँ हाम्रो उत्पादनसँग चाहिँ निर्भर गराउन हामीले समयमा सकेनौँ भनेदेखि आजको डेटमा म रिसेन्टली दिल्ली गएको थिएँ र उही साथीकोमा चाहिँ जेनेरेटर राख्या हुन्थ्यो, त्यो कौसीमा ठुलो जेनेरेटर जसले गर्दाखेरि चाहिँ त्यो पावरको चाहिँ तपाईँको सप्लाई त्यसबाट भइरहेको थियो भनेदेखि त्यो बेलामा हामीले आफैलाई हामी सेल्फ रिलायन्टै हुन सकेका थिएनौँ भनेदेखि सम्भावना भएको हाम्रो विद्युतलाई हामीले उत्पादनै गर्न सकेनौँ त्यो बेलामा भनेदेखि उहाँहरूको अब विकल्पका रूपमा विभिन्न वैकल्पिक ऊर्जाहरूमा उहाँहरू गइसक्नु भएको छ। मलाई लाग्छ म अस्ति तपाईँको रिसेन्टली म भिजिट गर्दाखेरि उहाँहरूकोमा यसरी ब्ल्याकआउट तपाईँको यो लोड सेडिङै मैले फिल गरिनँ, किन भन्दाखेरि उहाँहरूका विभिन्न वैकल्पिक उपायहरू उहाँहरूले सुरु गरिसक्नु भएको अवस्था। समस्याहरू हुन्छन् होइन मलाई समस्याहरू हरेक क्षेत्रमा आउन सक्छन्, तर अन्य देशहरू त्यसको समाधानमा तुरुन्त जुट्छन् र एउटा समाधान निस्किन्छ, एउटा
निष्कर्षमा पुग्छ। हाम्रो देशमा हरेक समस्या जहाँको तहीँ उद्योग व्यापार भनौँ, निर्यात भनौँ, होइन, बिजुली भनौँ, यो स्थिति रह्यो। कसैले यसको जिम्मेवारी लिने कुरा आएन र सुधार पनि देखिएन। हाम्रो फरक यही हो। यही हो। अब हामी त्यत्रो सम्भावना भएको देश भन्छौँ हामी त्यत्रो इकोनोमिकल्ली एकदम माथि आइराखेको राष्ट्रहरू, दुईटा राष्ट्रको बिचमा हामी छौँ। हामीसँग थोरै भए पनि त्यो कलरहरू त हामीसँग सर्न पर्ने हो नि। सँगै भएपछि यो हामी बिचमा छौँ भने दुईतिरकै प्रभावहरू, केही असरहरू देखिनु पर्ने थियो। यो राम्रा नराम्रा कुराहरू दुवै देखिन्छ। नराम्रा कुराहरू चाहिँ देखिराखेका छन् भनेदेखि राम्रा कुराहरू हामीले चाहिँ त्यसलाई सार्न सकिरहेका छैन। यो नै अचम्मको कुरा छ यो देश। यहाँ जस्तो व्यवसायहरू, उद्योगीहरूले भनिराख्या हाम्रो जुन पारवहनको अवस्था छ, कलकत्ता बन्दरगाह जुन बढी रूपमा प्रयोग भइराख्या, त्यसमा अब विशाखापट्टनम बन्दरगाह भयो भने अलिकति सजिलो हुन्छ भनेर भनाइहरू आइराखेको थियो। अब विशाखापट्टनम बन्दरगाहबाट नै सुरु भएको छ। अर्को चीनसँगको पारवहन सम्झौताले, हुन त यहाँले भन्नुभयो जस्तै पहिला पठाउने चिजै भएन भने जस्ता पारवहन सम्झौता हुन्, जस्ता बाटा हुन्, त्यसले खासै अर्थ राख्दैन। तैपनि केही योगदान पुग्ला? होइन, हेर्नुहोस्, उत्पादन हामीसँग नभएका होइनन्। हाम्रा उत्पादनहरूलाई हामीले विकास गर्न नसकेका अवस्था मात्रै, उत्पादनलाई विकास गर्न नसकेका, सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा बढाउनु पर्यो। हामीलाई चाहिने पहिला पूर्वाधारै हो। हेर्नुहोस्, होइन, अब मैले रिसेन्टली हामी एउटा मेलामा चिङहाई भन्ने प्रान्तमा चाइना गएर आएका थियौँ। उहाँहरू नेपालीप्रति अत्यन्त सकारात्मक पनि हुनुहुन्छ। नेपालको उद्योगहरूको विकास, उत्पादनको विकास होस् भन्ने उहाँहरू चाहनुहुन्छ जस्तो लाग्छ। तर हामी किन सुस्त छौँ? हाम्रा यो जुन समस्या नै यो पूर्वाधारको हो भन्ने कुराहरू हामीले बुझिसकेपछि यसमा हामी किन सुस्त छौँ? यो कुरा नै यो हामीले बुझ्न सकिरहेका अवस्था छैन। जब हाम्रा वस्तुहरू आज यो खासाको तातो पानीबाट जाने, जुन भैँचालो पश्चात चाहिँ भूकम्प पश्चात त्यो बन्द भएको अवस्था छ भने अब केरुङबाट जाने भन्ने कुराहरू छ। यसमा हाम्रो चाहिँ टोटल फोर्सै, हाम्रो चाहिँ वास्तवमा फोकसै हामीले चाहिँ त्यो पूर्वाधार विकासतिर लगाउनु पर्ने वास्तवमा भनेदेखि हाम्रो चाहिँ गम्भीर हिसाबले हामी त्यतातिर लाग्न सकिरहेको अवस्था छैन। एकदमै सुस्त हिसाबले चाहिँ हरेक चिजमा सुस्त हामी अगाडि बढिरहेका छौँ भनेदेखि हाम्रो विकास हुन सक्ने कुरा आउँदैन। चुनौतीहरू धेरै छन्। हस्, मलाई चाहिँ हामी आशा राखौँ यसमा सुधार होस्, नेपालको जुन व्यापार घाटा छ त्यो घट्दै जाओस्, यहाँहरूको प्रयास पनि सफल होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु। हजुर, धन्यवाद। नमस्कार। नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।